साथीहरु, आजको भिडियोमा तपाईहरुलाई स्पेशल फुटबल जुन चाहिँ फिफा वर्ल्ड कपमा युज हुन लागेको छ 2026 को फिफा वर्ल्ड कप 2026 को नयाँ ट्रायोन्डा फुटबल के यसले रेफ्रीलाई नै हटाउन सक्छ। फुटबल प्रेमीहरुको लागि फिफा वर्ल्ड कप 2026 निकै विशेष हुने भएको छ। यसपटक विश्वकपमा नयाँ प्रविधियुक्त आधिकारिक फुटबल ट्रायोन्डा प्रयोग गरिनेछ। तर यो ट्रायोन्डा बल आखिर के हो, किन फिफाले यो नयाँ बल प्रयोग गर्न लागेको छ, यसका फाइदाहरु के छन्, सबै यो भिडियोमा भन्ने छौ। सबैभन्दा ठूलो प्रश्न के विषय भविष्यमा यसले रेफ्रीको काम नै समाप्त गर्न सक्छ। आजको भिडियोमा हामी यी सबै कुराहरु सरल भाषामा बुझ्ने छौ। सबैभन्दा पहिले ट्रायोन्डाको नाम अर्थ बुझौं। ट्राई भनेको 3 हो। वर्ल्ड कप 2026 3 देश अमेरिका, क्यानाडा र मेक्सिकोमा आयोजना हुँदैछ। त्यसैले ट्राईले 3 आयोजक राष्ट्रको जनाउँछ। ओन्डा स्पेनिश शब्द हो जसको अर्थ हो लहर वा ऊर्जा। यसरी ट्रायोन्डाले 3 देशको एकता र विश्वकपको उत्साहलाई प्रतिनिधित्व गर्छ। अब कुरा गरौं यसको सबैभन्दा ठूलो विशेषताको। ट्रायोन्डा साधारण फुटबल होइन। यसभित्र अत्याधुनिक इलेक्ट्रोनिक सेन्सर, मोसन सेन्सर जडान गरिएको छ। यो सेन्सरले बल गति, दिशा र खेलाडीले बल छोएको समयसम्म जानकारी रेकर्ड गर्छ। यसले प्रत्येक सेकेन्डमा नयाँ डेटा फिफाको प्रणालीमा पठाउँछ र यसका कारण भार प्रणालीलाई निर्णय लिन धेरै सजिलो हुन्छ। उदाहरणका लागि तपाई हेर्न सक्नुहुन्छ कुन खेलाडीले अन्तिम पटक बल छोयो र बल कतिमा गइरहेको थियो, यी सबै कुराहरु अफसाइड हुँदा बल कहिले पास गरिएको थियो, यी सबै कुरा सजिलो हुनेछ डिसाइड गर्नलाई रेफ्रीलाई। यी सबै जानकारी तुरुन्तै प्राप्त गर्न सकिन्छ। त्यसकारण अब हेरौं पुराना विश्वकपका बलहरुसँग तुलना गर्दा ट्रायोन्डा किन विशेष छ। पहिलो फाइदा, अझ सटीक डेटा। ट्रायोन्डाको सेन्सरले पुरानो भन्दा अझ धेरै सही जानकारी दिन्छ। दोस्रो फाइदा, बलको राम्रो नियन्त्रण र यसको बाहिरी सतह विशेष प्रकारले डिजाइन गरिएको छ जसले खेलाडीलाई राम्रो ग्रिप र नियन्त्रण दिन्छ। तेस्रो फाइदा, राम्रो उडान, राम्रो फ्लाइट मोड छ, सो यसको एरोडायनामिक डिजाइनका कारण बलको दिशा, गति र अझ स्थिर हुन्छ। चौथो फाइदा, क्यामेरा र सेन्सरको संयोजकले अफसाइड निर्णयलाई धेरै छिटो र सही बनाउँछ। अब सबैभन्दा रोचक प्रश्नतर्फ जाउँ। के ट्रायोन्डाले भविष्यमा रेफ्रीलाई हटाउन सक्छ? जवाफ हो, सक्दैन। किनकि फुटबलमा धेरै निर्णयहरू केवल डेटा हेरेर लिन सक्दैन। जस्तै खेलाडीले जानी ह्यान्डबल छोयो कि गरेन, जानी गरेन, फल गम्भीर थियो कि थिएन, पहिलो कार्ड दिने कि रातो कार्ड दिने, यी निर्णयहरू मानव निर्णय क्षमतामा निर्भर हुन्छन्। ट्रायोन्डाले रेफ्रीलाई सहयोग गर्न सक्छ तर रेफ्रीको स्थान लिन सक्दैन। भविष्यमा प्रविधि अझ उत्तम हुन सक्छ र भार अझ छिटो हुन सक्छ। अफसाइड निर्णय लगभग स्वचालित हुन सक्छ। सो रेफ्रीका गल्तीहरू कम हुन सक्छन् तर अन्तिम निर्णय भने मानव रेफ्रीले नै गर्ने सम्भावना धेरै छ। अन्त्यमा तपाईहरु, ट्रायोन्डा केवल एउटा फुटबल होइन, यो फुटबल र प्रविधिको अद्भुत संयोजक हो। यसले खेलाडीलाई अझ निष्पक्ष, छिटो र रोमाञ्चक बनाउन मद्दत गर्नेछ। अब तपाईको विचारमा के छ? के प्रविधिले फुटबललाई अझ राम्रो बनाउनेछ वा तपाईलाई पुरानै शैलीको फुटबल नै मन पर्छ? कमेन्टमा आफ्नो विचार अवश्य लेख्नुहोस् र यस्तै इन्फर्मेटिभ भिडियोको लागि मेरो भिडियोलाई, मेरो युट्युबलाई लाइक गरेर शेयर गरिदिनु होला, सब्स्क्राइब गरिदिनु होला र बेल आइकनलाई हिट गरिदिनु होला ताकि तपाईले यस्तै इन्फर्मेटिभ भिडियोज छिटो पुगोस्। धन्यवाद। सी यू इन द नेक्स्ट भिडियो।